यो भिडियोमा हामी एनोनमस मेथडको बारेमा हेर्न गइरहेको छौँ। एनोनमस मेथड्स भनेको चाहिँ नाम नभएको मेथड हो है त, जसलाई हामीले कल गर्न सक्दैनौँ। र तपाईँले योभन्दा अगाडिको डेलिगेट्स भन्ने भिडियो हेर्नुभएको छ भने, हेर्नुभएको छैन भने त्यो भिडियो एकचोटि हेर्नु होला। त्यसपछि तपाईँ यो भिडियोमा आउनुभयो भने तपाईँलाई कन्सेप्ट क्लियर हुन्छ। जसरी हामीले योभन्दा अगाडिको डेलिगेट्सको भिडियोमा चाहिँ हामीले दुईवटा डिफ्रेन्ट मेथडहरू बनाएर त्यसको रिफरेन्स चाहिँ हामीले डेलिगेट्समा राखेको थियो र त्यसलाई हामीले डिस्प्ले आउटपुट पनि हेरेको थियौँ। अब यो भिडियोमा म त्यसै गरी एउटा डेलिगेट्स बनाउँछु, डेलिगेट भन्छु र त्यसपछि मैले सपोज भोइड रिटर्न टाइप भएको चाहिँ माई डेलिगेट भनेर एउटा डेलिगेट बनाएँ। त्यसभित्र चाहिँ मैले दुईवटा प्यारामिटर लिन्छु, एक्स कमा इन्ट वाइ गर्छु म र दुईवटा भ्यालु लिन्छु र यति गरिसके पछाडि यो डेलिगेट्सको एउटा सिग्नेचर भयो होइन र एउटा क्लास बनाएँ। र यो क्लासभित्र मैले एउटा मेन फङ्सन राखेँ। यो मेन फङ्सन भयो र त्यसभन्दा पछाडि चाहिँ तपाईँको म यहाँ के गर्छु भन्दाखेरि सिम्पल मैले माई डेलिगेट भनेको चाहिँ माई डेलिगेट्स एउटा रिफरेन्स बनाउँछु डी इज कस टु म यहाँ के राख्दैछु भन्दाखेरिमा चाहिँ मैले एउटा डेलिगेट भन्ने किवर्ड युज गरेँ, सरी बिएलडिटी डेलिगेट भन्ने किवर्ड युज गरेँ र मैले सिधै स्मल ब्रासेस दिएँ है। र म यहाँभित्र के गर्छु इन्ट एक्स कमा इन्ट वाइ गरेर प्यारामिटर दिन्छु र म यहाँ कर्ली ब्रासेस स्टार्ट गरिदिन्छु। त्यसपछि सिडब्लु लेखेर म एक्स प्लस वाइको भ्यालुलाई प्रिन्ट गरिदिन्छु। मैले यहाँनिर लास्टमा सेमिकोलन यहाँ पनि दिनु पऱ्यो। अब तपाईँले यहाँनिर एकचोटि हेर्नु होला, मैले यहाँ जुन डेलिगेट भनेर लेखिरहेको छु, डेलिगेट पछाडि मैले हिजोको भिडियोमा अथवा भनौँ योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले डेलिगेट पछाडि कुनै मेथडको नाम राखेको थियो, तर यहाँ मेथडको नाम छैन, सिधै के छ प्यारामिटर राखिरहेको छ। यो डेलिगेट भन्ने त मेथडको नाम होइन नि होइन, यो त किवर्ड हो, यो त डेलिगेट्स टाइप बनाएको हो नि मैले। तपाईँ माथि देख्नुहुन्छ डेलिगेट्स भनेर, तर यहाँ के गरिरहेको छु मैले एक्स यो स्मल वाइ भयो है। अनि के गरेँ मैले दुईवटा प्यारामिटर लिएँ र त्यसको भ्यालुलाई मैले एड गरेर पास गरिदिएँ। यसको मतलब हामीले के गर्दैनौँ भन्दा डेलिगेट यो एनोनमस मेथडको नामै हुँदैन, नामै नभएपछि त्यसलाई कल गर्न मिल्ने त कुरै भएन। सो सिधै त्यो के हुन्छ एक्जिक्युसन हुन्छ, जसलाई हामीले इनलाइन मेथड पनि भन्न भन्छौँ होइन। त्यसभन्दा पछाडि अब म के गर्छु यहाँनिरबाट यहाँ तल चाहिँ म माई डेलिगेट जुन माई डेलिगेट छ, माई डेलिगेट मैले अलरेडी बनाइसकेको छु। रिफरेन्स भेरिएबल मेरो डी छ, डीमा चाहिँ म 2,3 पास गरिदिन्छु है। यति पास गर्छु र म अब मेरो प्रोग्रामलाई रन गराउँछु। अहिले पनि रन भइरहेको छ र तपाईँ देख्न सक्नुहुन्छ यसको आउटपुट 5 आएको छ, जहाँ चाहिँ मैले मेथडको नाम राखेको छैन। यो दुईवटा नम्बर एड भएर 5 आयो। सो यसरी तपाईँले डेलिगेट्सको प्रयोग गर्न सक्नुहुन्छ। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।